मेगा स्टार अनमोल केसीको मुभी छड्के 2 मुभी चाहिँ रिलीज भन्दा अघि नै मुभी बक्स अफिस कलेक्सनमा सुपर हिट हुन सफल भएको छ के कारणले सुपर हिट भएको छ भन्ने बारेमा आजको यस भिडियोमा कुरा गर्नेछु जो जो साथीहरू अनमोल केसीको फ्यान हुनुहुन्छ सब्स्क्राइब गरिदिनु होला र आजको भिडियोलाई पनि सुरु गरिहालौँ र हजुरलाई थाहा नै छ छड्के 2 मुभी चाहिँ फागुनको 19 गते रिलीज हुँदैछ र मुभीको ट्रेलर टिजर अहिलेसम्म रिलीज भएको छैन तर किन मुभी बक्स अफिस कलेक्सनमा सुपर हिट हुँदैछ भन्दा यो मुभी चाहिँ जापानमा रिलिज हुँदैछ र जापानमा चाहिँ यो मुभी फागुनको 21 गतेबाट चाहिँ मुभी रिलिज हुँदैछ 9 भन्दा बढी सिटीमा चाहिँ यो मुभी रिलिज हुँदैछ र यो मुभीको राइट्स चाहिँ नमस्ते टोकियोले चाहिँ लिएको छ डिस्ट्रिब्युट गर्दैछ र यो मुभीको टिकटहरू चाहिँ सबै सोल्ड आउट भइसकेको छ र अब बुझ्न सक्नुहुन्छ कि अनमोल केसीको फ्यान्डम चाहिँ जापानमा एकदमै बढी भएको छ र मुभीको ट्रेलर टिजर अहिलेसम्म कुनै आएको छैन तर पनि मुभीको टिकटहरू चाहिँ सोल्ड आउट भइसकेको छ र हजुरलाई थाहा नै छ जापान अनमोल केसीको फ्यान्डम एकदमै बढिरहेको छ र अब मुभी चाहिँ जापानमा एकदमै राम्रो कलेक्सन कमाउन सक्छ भने अब नेपालमा त कुरै नगरौँ नेपालमा चाहिँ अनमोल केसीको फ्यान्डम एकदमै बढी छ र अनमोल केसीको नाम नै काफी छ मुभी बक्स अफिस कलेक्सनमा सुपर डुपर हिट हुन सफल हुन्छ र अनमोल केसीको यो मुभी पनि नेपालमा चाहिँ फागुनको 19 गते नै रिलिज हुन पाउँछ र हजुरले 2 दिनपछि चाहिँ यो मुभी जापानमा पनि रिलिज हुने भएको छ र अरू ओभरसिजमा पनि मुभी रिलिज हुँदैछ र यो मुभीको बक्स अफिस कलेक्सन चाहिँ यो मुभी सुपर हिट हुन सक्छ र यो मुभी चाहिँ होलीको महिनामा रिलिज हुँदैछ होलीको बेलामा चाहिँ यो मुभी बिदाको बेलामा पर्दाखेरि चाहिँ यो मुभीले एउटा राम्रो बक्स अफिस कलेक्सन कमाउन सक्छ र अनमोल केसीलाई चाहिँ हजुरले यो पालि चाहिँ एउटा नयाँ अवतारमा देख्न पाउनुहुन्छ र मुभी एक्सनको भरपूर रहेको छ भने हजुरले ग्याङ्स्टर ड्रामाहरू पनि हेर्न पाउनुहुन्छ मुभी एकदमै थ्रिल बनेको छ मेकर्सहरूले पनि यो मुभी चाहिँ एकदमै राम्रो बनेको छ भन्दै हुनुहुन्छ र हजुरलाई अनमोल केसीको कुन मुभी मनपर्छ मलाई कमेन्ट बक्समा आएर पनि भन्न सक्नुहुन्छ र आजको भिडियो यति नै थ्याङ्क यू फर वाचिङ